समस्यामा पनि सम्भावना देख्दैछु। रेडियो सुन्दै म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको FM स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली FM 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो बिरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति FM 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङ्दी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा एक्सप्रेस, माई इमोसन्स म्याटर, रेडियो अडियो र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिचफर नेपालले उत्पादन गरेको हो। अब प्रस्तुत छ कार्यक्रम म सिक्दैछुको अङ्क 7। मिलिजुली सिकाउन, रमाउन, खेलाउन, पढाउन। या दिदी, मलाई आज कस्तो पढ्नै मन छैन। किन? ल उठ अल्छी नगरी, कार्यक्रम सुरु गर्ने बेला भइसक्यो। मनै छैन के। तर साथीहरू, म सधैँ यस्तो अल्छी त छैन है, कहिलेकाहीँ मात्र हो। त्यही त नि। ल भन त, त्यसो भए आज हामी के सिक्छौँ? आज म्याथ्स हो। आज म्याथ्स। चन्द्रकला दिदी र गोपाल दाईले गफमा कति धेरै कुरा सिकाउनुहुन्छ। उहाँहरूलाई म्याथ एकदम मन पर्छ नि त, त्यही भएर होला। मलाई पनि उहाँहरूको कुरा रमाइलो लाग्छ। अस्ति अन्तरिक्षको कुरा पनि रमाइलो लागेको थियो। त्यही त, गणितको कारणले गर्दा चन्द्रमा, मङ्गल ग्रहको बारेमा धेरै कुरा थाहा पाउन सकेको रहेछ। चन्द्रकला दिदी र गोपाल दाईको कुरा लेख्दै गयो भने कति मजाले बुझिन्छ नि है। साथीहरू, कपी पेन सहित बस्नुस् है। अनि सुरेश, तिमी पनि। ल। अनि आज चाहिँ के सिकाउनुहुन्छ नि? आज नम्बरहरूको बारेमा 1, 2, 3 नम्बर्स कसरी कहिलेदेखि आयो, कहिलेदेखि मान्छेले नम्बर्स प्रयोग गर्न थाले भन्ने कुराहरू। तपाईले भनेको सुन्दा त आज पनि म्याथको कुरा सुन्न मजा आउला जस्तो छ। अनि साँच्ची आज समय रेखाको पनि कुरा हुन्छ रे। साथीहरू, तपाईहरूसँग भएको किताब पल्टाउनुस् अनि समय रेखाको पाठ हेर्दै गर्नुस् है। हामीले पनि त्यसै गर्छौं। ओके, ल म किताब खोल्दै गर्छु। गुड। ल अब सुनौ चन्द्रकला दिदी र गोपाल दाईलाई। अनि फेरि पनि साथीहरू, कुराकानीलाई राम्ररी सुनेर लेख्दै गरौँ है त। कति रमाइलो मंगलको यात्रा होइन त चन्द्रकला? त्यही त नि गोपाल। अनि डाक्टर लुजेन र ओझाको कथा पनि कति प्रेरणादायक हो। म्याथ इज द ल्याङ्ग्वेज अफ द युनिभर्स भनेको साँच्चै रहेछ। गणितका विभिन्न भाग जस्तै कोअर्डिनेट्स, ट्रिगोनोमेट्री आदिको प्रयोग हाम्रो अहिलेसम्मको सिकाइ मात्र नभएर पछिसम्मको लागि पनि महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा पनि थाहा भयो। हो, ठिक भन्यौ तिमीले। अनि हाम्रो यो संसारलाई बुझ्न गणित पनि बुझ्नु पर्ने रहेछ। हामीले स्कुलमा पढ्ने गणितमा चाहिँ धेरै बुझ्नु पर्ने कुरा नै त्यति हुँदैन नि। सानोमा कस्तो दुःख गरेर 20 सम्मको मल्टिप्लिकेसन टेबल पढे, तर पछि थाहा भयो क्याल्कुलेटरले त कति ठुला ठुला हिसाब पनि एकैछिनमा गर्ने रहेछ।
भने क्याल्कुलेटरमा ठुल्ठुला हिसाब पनि एकैछिनमा गर्न सकिन्छ, तर बुझेर पढेको छैनौ भने केही पनि काम लाग्दैन। बुझिन नि के भन्यो भनेर। ल एउटा उदाहरण दिन्छु है त। हुन्छ भन न। अस्ति नै हाम्रो कक्षामा भएको गणितको क्विज याद छ तिमीलाई? हरेक सही जवाफ दिनेलाई मिसले 3वटा चकलेट दिनु भएको थियो। जम्मा 20वटा प्रश्न थिए। सही जवाफ दिने सबैलाई पुगोस् भनेर मिसले कतिवटा चकलेट किन्नु भयो होला? सजिलै छ नि, 60वटा। कसरी भयो त? एउटा सही जवाफ दिँदा 3वटा चकलेट, अनि 20वटा सही जवाफ दिँदा 3 गुणा 20 बराबर 60वटा। हो, ठिक भन्यो गोपाल। मैले बुझाउन खोजेको पनि यही नै हो। यो तिमीले क्याल्कुलेटरबाट पनि गर्न सक्छौ, तर कति बेला गुणन गर्न पर्छ अनि कति बेला जोड वा कति बेला भाग गर्ने भनेर बुझ्न जरुरी हुन्छ। ओहो, त्यसरी त मैले सोचेकै थिइनँ। फेरि गणित भनेको हिसाब हल गर्न मात्र प्रयोग हुने होइन नि, यो त हाम्रो जीवनमा आएका विभिन्न समस्याहरूको समाधान गर्न समेत प्रयोग हुन्छ। ल त्यसो भए भन न त, सबैभन्दा पहिले गणितको प्रयोग गरेर मानिसले आफ्नो जीवनको के समस्याको समाधान गरेको होलान्? मैले सुनेको चाहिँ हाम्रा पूर्वजहरूले वस्तु भाव गर्नलाई गणितको प्रयोग गरेका थिए रे। मङ्गल ग्रह पुर्याउने गणित, हामीले अहिलेको कक्षामा पढ्ने पनि गणित, अनि यसको सुरुवात चाहिँ वस्तु गन्न, तर कहिलेबाट? कहिलेबाट भनेर चाहिँ ठ्याक्कै थाहा भएन, तर मानिसको जीवनमा आएका समस्याहरूको निवारण गर्न चाहिँ गणितको निकै प्रयोग हुन्थ्यो। हो र, कसरी? हाम्रा पूर्वजहरू पहिले पहिले खानाको लागि शिकार गर्दै भौतारिन्थे भनेर त सुनेको छौ नि? पहिले शिकार खेल्थे भनेर सुनेको थिए। हो नि, अनि बिस्तारै सँगै समाजमा बस्न थाले, अनि त खेती र पशुपालन पनि सुरु गरे। गणितसँग यो सबै कुराको के सम्बन्ध छ र? यो त सामाजिक शिक्षा वा विज्ञानमा पढ्ने कुरा जस्तो भएन र? हुन त हो, तर गणित त हाम्रो जीवनको एक आधार नै हो र थियो पनि। त्यसैले यसको प्रयोग छुट्याएर हेर्न सकिन्न। साँच्चै हेर्ने नै हो भने जताततै गणित देख्न थालिन्छ। अब अघिकै कुरा पनि एकछिन सोचेर हेर न। वस्तुपालन त सुरु भयो, तर चराउन लैजाँदा जाँदा जति हुन्थे फर्कँदा भने चाहिँ त्यति सबै नफर्कने, बाघले खाइदिने, अनि यस्तै अनेकौं समस्या। एकछिन त बाघ पनि सोच्दो होइन? यो मानिसहरू हाम्रो लागि भनेर कति दुःख गर्छन् है। बाख्रा पाल्न सुरु गरे, अब हुँदा हुँदा त हाम्रो लागि भनेर बाख्रा लिएर पो आउँछन् त है। अघि भनेको थिएँ नि मैले, वस्तु भावको गणनाको लागि अङ्कको आविष्कार भएको थियो भनेर। अब कसरी पनि भनिदेऊ न त। पहिला पहिलाको मान्छेले कृषि पशुपालन मात्रै गर्ने भएकाले घरमा धेरै वस्तुहरू हुने गर्थे। सानोमा मैले पनि गाईको दुध कति खाएँ, त्यसैले हेर त अझै पनि कति स्वस्थ छु। हो नि, साँच्चै कति बलियो छौ है तिमी। साँच्चै हो र? त्यसै जिस्केर मात्र भनिदिएको थिएँ। हो क्या, साँच्चै नै बलियो छौ, म भन्दा पनि। धन्यवाद। अब वस्तु भाव पालेपछि दिउँसोतिर चराउन पनि लाग्न परिहाल्यो, अनि साँझ पख वस्तु फर्के कि फर्केनन् भनेर थाहा पाउन लागि कहिले ढुङ्गा कहिले मकैका गेडा यस्तै कुराहरू प्रयोग गरिन्थ्यो। ढुङ्गा अनि मकैको गेडाले कसरी गनिन्थ्यो? एउटा वस्तुलाई बिहान गोठबाट निकाल्दा ढुङ्गाहरू वा मकैका गेडाहरू एक ठाउँमा राख्ने, साँझ फर्कँदा चाहिँ जति वस्तु भाव गोठभित्र छिर्छन् त्यति ढुङ्गा वा मकैका गेडाहरू अर्कै ठाउँमा सार्दै जाने। यदि सबै ढुङ्गा सरे भने सबै वस्तु भाव फर्के, नत्र हराए। ए, त्यसरी गणना गर्दा त गाह्रो हुन्थ्यो होला नि है? हुन्थ्यो नि, तर त्यति बेलासम्म अङ्क बनेकै थिएन, अनि मकै र ढुङ्गा त सबैको घरमा हुन्थ्यो नि। हुन त हो। अनि कहिले धेरै वस्तु भाव हुँदा ढुङ्गा पनि धेरै हुने, बोकेर हिँड्न पनि समस्या हुने,
हराउने आफैले पनि गल्ती गर्ने हुँदा सबै वस्तु फर्के कि फर्केनन् भनेर पनि ठ्याक्कै थाहा हुँदैन थियो र हराए कि भनेर नि शङ्का हुने गर्थ्यो। अहिले मलाई गन्न आउँदा त एक दिन मेरो बाख्रा हराएर तल्लो खोस्लोदेखि माथि ठुलो खर्कसम्म खोज्न जानु परेको थियो। आमाले गाली गरेर हैरान। यस्तै समस्याले गर्दा उनीहरूले ट्यालीबार्सको प्रयोग गर्न थाले। के हो यो ट्यालीबार्स भनेको? यो गणना गर्ने प्रक्रिया हो। यसमा गणना गर्दा एक अङ्क बराबरको एउटा सिधा पूर्ण विराम जस्तो देखिने धर्काले तानिन्थ्यो। एउटा सिधा धर्का 1, 2, 3, 4। अब भने पाँचौँ अङ्कलाई चाहिँ ती 4वटालाई काटेर एउटा तेर्सो धर्काले जनाउने भयो। हो नि, हामीले पढेको थियौँ नि गणितको तथ्याङ्क शास्त्रमा। बल्ल याद भयो। नाम चाहिँ याद नभएको रहेछ। यसले त झन् कति सजिलो भयो नि, ठ्याक्कै थाहा हुने। अनि त्यहीँबाट गन्ती सुरु भएको हो। यसरी नै हामीले अहिले पढ्ने जस्तो अङ्क 1, 2, 3हरू आएका हुन्। साँच्चै नै जीवनमा आउने समस्याको हल चाहिँ गणितले दिँदो रहेछ। हो त। अनि यसरी 1, 2, 3 त्यही गन्ती गर्दै गर्दा अङ्क नि बढ्दै जान्छ। त्यो अङ्क कतिसम्म बढ्दै जान्छ नि? बढ्दै इन्फिनिटी यानि अनन्तसम्म पुग्छ। त्यही बढ्दै गरेको अङ्कको क्रम देखाउनको लागि सङ्ख्या रेखाको आविष्कार भयो। के हो यो सङ्ख्या रेखा भनेको फेरि? सङ्ख्या रेखा भनेको एउटा काल्पनिक रेखा अर्थात् इमेजिनरी लाइन हो। यसमा अङ्कलाई बढ्दो रूपमा क्रमबद्ध गरी एउटा सिधा धर्कामा देखाइन्छ। अझै पनि राम्रोसँग बुझिन। जस्तै एकपटक हामी आफ्नो दुवै हात फैलाएर हेरौँ त। दाहिने यानि राइटतिर हेरौँ है, हाम्रो दाहिने हात। बायाँ यानि लेफ्टतिर हेरौँ है, हाम्रो बायाँ हात। बिचमा हाम्रो टाउको हेर्दा शून्य जस्तै देखिन्छ नि है। हो त, त्यही बाटुलो टाउको भएर होला हाम्रो आन्टीलाई बातुली भन्थे। कति ठट्टा मात्रै गर्छौ तिमी। रमाइलो हुन्छ नि। ल दाहिनेतिर हेर त। त्यता जति पनि धनात्मक सङ्ख्याहरू अर्थात् पोजिटिभ नम्बर्सहरू छन् सबै पर्छन्। बायाँतिर हेर, त्यता सबै ऋणात्मक सङ्ख्याहरू अर्थात् नेगेटिभ नम्बर्सहरू पर्छन्। ल हात तल झारौ है। हुन्छ, यसो हेर्दा त एउटा सिधा धर्का जस्तो पो देखिँदो रहेछ। बायाँतिर नेगेटिभ नम्बर्स, दायाँतिर पोजिटिभ नम्बर्स। बल्ल याद भयो मलाई। हो। अनि शून्य जस्तै देखिने त्यो टाउको हेर त, हाम्रो दुई हातको बिचमा छ नि। यो ठाउँलाई सङ्ख्या रेखाको ओरिजिन अथवा उद्गम स्थल पनि भनिन्छ। ल त्यसो भए बायाँतिरबाट नेगेटिभ नम्बर्स, अनि 0, अनि पोजिटिभ नम्बर्स, होइन त? अनि 0 अर्थात् शून्य कसले पत्ता लगाएछन्? हो, शून्यको आविष्कार भारतको वरिष्ठ गणितज्ञ ब्रह्मगुप्तले गरेका थिए। जसमा आलु खाइस भनेर भन्दा पनि 0 नै याद आउँछ मलाई त। आलु जस्तै देखिए पनि 0को धेरै महत्त्व छ। शून्य र 1 यी दुई सङ्ख्याले आजको दुनियाँमा एउटा छुट्टै तरङ्ग लिएर आएको छ। आजको जमानामा यी सङ्ख्या बिना हामीले मोबाइल र कम्प्युटर त कल्पना पनि गर्न सक्दैनौँ थियो होला। हामीले जति पनि मोबाइलमा कुरा गर्छौँ नि, त्यो सबै सूचना यही 0 र 1ले गर्दा नै सम्भव भएको हो। ए हो र? कसरी? कसरी भनेर चाहिँ भविष्यमा इन्जिनियरिङ पढ्यो भने थाहा हुन्छ। हुन्छ, म कम्प्युटर इन्जिनियर बन्छु भनेर घरमा आमालाई पनि भनिसकेको छु। ए हो, ल ल धेरै राम्रो इन्जिनियर बन्नु है। त्यो त म बनिहाल्छु नि, तर त्यो अघि यो सङ्ख्या रेखाको बारेमा राम्रोसँग बुझ्नु पर्छ। हुन्छ। अब हामी हाम्रो स्कुलको भर्याङलाई सम्झौँ है त। तलबाट तिमी माथि चढ्दै जान्छौ। 1 खुड्किला भनेको अङ्क 1 मानौ। ल अब 1 मा 3 जोड्दा कति हुन्छ भन त? 4 हुन्छ नि। हो, ठिक। कसरी भयो पनि भनिदिन्छौ कि? 1 खुड्किला माथि चढ्यो, त्यसको 3 खुड्किला माथि चढ्दा
चौथो खुड्किलामा पुगिन्छ। यो पनि 1 मा 3 जोडेको भयो होइन त? ल अब 4बाट 2 घटाउ त। 2 हुन्छ नि। कति सजिलो प्रश्न सोधेको। प्रश्न त सजिलै हो नि, बुझाउन सजिलो होस् भनेर हो। तिमी चौथो खुड्किलामा हुँदा 2 घटाउनु भनेको, 2 खुड्किलाबाट तल झरेर दोस्रो खुड्किलामा आइपुग्नु हो। ए भनेपछि जोड्दा उक्लिने, घटाउँदा ओर्लिने। ल अब भन त 2बाट 5 घटाउँदा कति हुन्छ? त्यस्तो पनि हुन्छ र? सानोबाट ठुलो कसरी घटाउने नि? -3 हुन्छ हुनलाई त। तिमीलाई म त्यो पनि बुझाउँछु है। तर त्यो भन्दा पहिला बरफ खाँदै कुरा गर्दा कस्तो होला? कस्तो गर्मी भइरहेछ मलाई। गर्मी नै बढेको छ आजकल त। हाम्रोतिर त झन् 30 डिग्री पुगिसक्यो। पानी पनि परेकै छैन। यो गर्मीमा चिसो बरफ, आहा, मलाई पनि असाध्यै मनपर्छ। तिमीलाई थाहा छ बरफको तापक्रम कति हुन्छ? 0 डिग्री हुन्छ होला नि, होइन त? हो, तर मलाई त त्यो भन्दा पनि चिसो बरफ खान मन छ। त्यो भन्दा नि चिसो बरफको तापक्रम कति हुन्छ त फेरि? त्यही अघि नैकै कुरा हो नि। जति शून्यबाट कम हुँदै जान्छ त्यति हामी संख्या रेखाको बायाँतिर जान्छौँ। अघिको धनात्मक संख्या 1, 2, 3, 4 जस्तै गरेर, तर यसमा माइनस पनि हुन्छ। अर्थात् -1, -2, -3 आदि। यस्तो संख्यालाई के भनिन्छ भन त? ऋणात्मक संख्याहरू अर्थात् नेगेटिभ नम्बर्स। ठिक भन्यौ तिमीले गोपाल। हिमाल पहाडीका जिल्लाहरू मनाङ र मुस्ताङमा पनि तापक्रम कहिलेकाहीँ -4, -5 मा पुग्छ भन्थे। कुन बढी चिसो हुन्छ होला? -5 नै चिसो हुन्छ होला नि। कसरी बुझ्दैछौ पनि भन न। ल, दायाँबाट बायाँतिर जाँदा जाडो बढ्दै जाने। जस्तै 2 डिग्री भन्दा बढी गर्मी 10 डिग्री हुन्छ नि। हो, ठिक ठिक। त्यही कारणले गर्दा -5 चाहिँ -4 भन्दा बढी चिसो हुन्छ। अनि अघि भर्याङको उदाहरण दिँदा नबुझिएको 2 - 5 बुझाउन त अब। ल, त्यसको लागि अहिले बुझे अनुसार आफैले संख्या रेखा बनाऊ है त। सुनेर त बुझ्न गाह्रो हुन्छ। कापीमा बनाउँदै गर्नुपर्छ, अनि मात्र बुझिन्छ। तिमी भन न, म बुझ्छु के। अरे कति अल्छी भएको। लेख्दै गर्नुपर्छ। बरु म पनि सँगै गर्छु। ल, कापी निकालौँ है त। ल ल हुन्छ, म बनाउँछु। हेर न, एउटा सिधा धर्का। दायाँतिर 1, 2, 3 गर्दै धनात्मक संख्याहरू यानि पोजिटिभ नम्बर्स। बायाँतिर -1, -2, -3 गर्दै ऋणात्मक संख्याहरू अर्थात् नेगेटिभ नम्बर्स। खै हेरौँ, सिधा रेखा, बीचमा शून्य पनि रहेछ। शून्यको बायाँतिर -1, -2, -3 गर्दै सबै नेगेटिभ संख्या। शून्यको दायाँतिर 1, 2, 3 गर्दै पोजिटिभ संख्या। अनि इन्फिनिटी देखाउनको लागि एरो हेड पनि बनाएछौ। ल, सबै ठिक छ गोपाल। मिल्यो होइन त अब? मिल्यो। संख्या रेखामा हरेक अङ्कले एउटा बिन्दु जनाउँछ, अनि यो हरेक अङ्क समान दूरीमा राख्नुपर्छ है। हुन्छ। ल, अब चाहिँ संख्या रेखालाई हेरेर अघि जस्तै 2 - 5 गरी हेर त। 2 पोजिटिभ नम्बर हो भनेपछि संख्या रेखाको पोजिटिभ यानि दायाँतिरको 2बाट सुरु गर्नु पर्यो। त्यसपछि बायाँतिर फर्किन पर्यो। 2 मा पेन्सिल राखे। अब 2बाट बायाँतिर 1, 0, -1, -2, -3 हो। यहाँ आइपुग्दा 5 बिन्दु पुरा भयो। -3 भयो। हो, ल अब यसरी नै आफ्नो संख्या रेखालाई ठुलो बनाएर जोड घटाउ गर्दा पनि हुन्छ। तर -2 मा -1 गर्दा पनि -3 नै हुन्छ होइन? कसरी? यसलाई बुझ्न पनि अघि बनाएको संख्या रेखामै नै हेरौँ न। -2 भनेपछि पेन्सिललाई संख्या रेखाको -2 मा राखौँ। अब -1 भनेपछि -2बाट 1 बिन्दु नेगेटिभ यानि बायाँतिर नै जानु पर्यो। आयो। अनि संख्या रेखामा बायाँ गएपछि -2बाट 1 कदम बायाँ सर्दा -3 भयो। संख्या रेखा प्रयोग गरेर जोड घटाउ गर्दा सुरुमा जुन अङ्क हुन्छ त्यहीबाट सुरु गरिन्छ।
यहाँ तिमी -2 मा उभिएको जस्तै सम्झ। सुरुमा हेर्दा सधैँ दायाँतिर हेरिन्छ, त्यसैले तिमी -2 मा उभिँदा -1, 0, 1, 2, 3 सबै देख्छौ। त्यसपछिको चिन्हले अब तिमी कता बढ्छौ भनेर थाहा हुन्छ। ए भनेपछि -2 पछि प्लस चिन्ह आयो भने दायाँतिर अगाडि बढ्दा हुन्थ्यो। भनेको -2 बाट -1, 0 हुँदै 1, 2, 3, 4 तिर। तर अघि -2 पछि माइनस नै भएकोले बायाँतिर नै फर्किने पर्यो। -2, -3, -4 हुँदै होइन त? हो, ठिक भन्यौ। त्यसपछि -2, -1 मात्रै भएकोले एक बिन्दु मात्र अघि बढ्न पर्यो। तिमीले एक कदम अघि बढ्दा अब -3 मा पुग्ने भयो। यसरी पछाडिको अङ्कबाट चाहिँ कति कदम अगाडि बढाउँदा हुन्छ थाहा हुन्छ। बुझेँ मैले। संख्या रेखा प्रयोग गरेर जोड घटाउ गर्दा सुरुमा जुन अङ्क हुन्छ त्यहीबाट सुरु गरिन्छ। पहिलो अङ्क पछाडिको चिन्हको दायाँ जाने कि बायाँ जाने थाहा हुन्छ। चिन्ह प्लस भए दायाँ र माइनस भए बायाँ जानुपर्छ। र पछाडिको अङ्कले चाहिँ दायाँ बायाँ जता गए पनि कति कदम जाने हो त्यो बताउँछ। ल अब अर्को पनि कुरा बुझ्नलाई रेखालाई अलि ठुलो बनाऊ है त। अबको रेखामा चाहिँ -7 देखि 7 सम्म कोर्ने, अनि अघि जस्तै दुवैतिर एरो हेड राख्ने है। त्यो किन राखियो? इन्फिनिटीसम्म हो भनेर बुझाउन नि। गुड, ठिक भन्यौ। त्यसो भए अब 6 - 10 + 8 गरौँ त। 3वटा सजिलै नै छ नि। ल पख म आफै गर्छु। सुरुमा जुन अङ्क छ त्यहाँबाट सुरु गर्ने, यानि 6 बाट। 6 त पोजिटिभ नम्बर यानि धनात्मक सङ्ख्या हो। म रेखाको दायाँतिर छु, तर 6 को पछाडि माइनस चिन्ह भएकोले बायाँतिर जानु पर्यो। माइनसको पछाडि 10 छ भनेपछि 6 बाट 10 बिन्दु बायाँतिर। 5, 4, 3, 2, 1, 0, -1, -2, -3 अनि -4 मा राख्नु पर्यो। हो, एकदम ठिक गर्दैछौ तिमी। 6 - 10 + 8 मा 6 - 10 सम्म गर्यौ। अब बाँकी +8 पनि त्यसरी नै गर। -4 मा रोकियो। अब फेरि यसमा +8 गर्न प्लस भएपछि -4 बाट दायाँतिर 8 बिन्दु अगाडि जानु पर्यो। -3, -2, -1, 0, 1, 2, 3 अनि 4 मै आइपुग्यो। तर दायाँतिरको 6 - 10 + 8 बराबर 4 हुने रहेछ। ल हो, ल बल्ल मिलायो। अब यस्तै 4 + 5 भन्दा 4 बाट सुरु गर्यो, अनि +5 भएकोले दायाँतिर 5 बिन्दु अगाडि बढ्दा पुगिन्छ +9 मा। त्यस्तै -4, -5 भन्दा -4 बाट सुरु गर्यो, अनि -5 भएकोले बायाँतिर 5 बिन्दु अगाडि बढ्दा पुगिन्छ -7 मा। ए ल ठिक। अब 4 - 5 र 5 - 4 पनि किन एउटै हुन्न भन्ने थाहा भयो नि त। ल अब आजलाई भने यति नै गरौँ। म सिक्दैछु सुन्दै गर्नुभएका भाइ बहिनीहरूले एउटा काम गर्नुहोला। त्यो हो 4 - 5 र 5 - 4 किन एउटै हुँदैन। म फेरि भन्छु, 4 - 5 र 5 - 4 किन एउटै हुँदैन। म सिक्दैछुको गणित घरमा अर्को मङ्गलबार भेटौँला। बसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सगरमाता खुसियाली छायो। नम्बरहरूको कहानी सुनेको त मेरो अल्छी सबै भाग्यो। मैले भनेको नै थिएँ नि। तर कस्तो रमाइलो कुरा है।
म्याथको प्रयोग कता पो गाई चराउने कामबाट भएको रे। मलाई त म्याथ भन्ने बित्तिकै त्यो कापीमा नम्बर लेख्ने भन्दा केही आउँदैन थियो। कताको गाई चराउने र कताको भरेङ चढ्ने कुरामा म्याथ रे। अनि फेरि मोबाइल पनि, म्याथ्स त जताततै हुने रहेछ। त तर मैले त्यो संख्या रेखा चाहिँ राम्रोसँग बुझेको छैन। जोड घटाउ चाहिँ मलाई आउँछ। ए त्यो किताबमा पनि छ। कार्यक्रम सकिएपछि अझै हेर्नुपर्छ है। साथीहरू, संख्या रेखा, जोड घटाउको बारेमा अझै धेरै बुझ्नको लागि आफूसँग भएको किताबमा हेर्नुहोला है। किताबमा दिएका अभ्यास पनि गर्नु, आफ्नो स्कुलको म्याथ्स टिचरलाई सम्पर्क गर्नु, नभए घर छिमेकको दाइ दिदीलाई सोध्दा पनि हुन्छ। ल आज यति नै होइन, म त फेरि एकछिन सुत्छु। कस्तो थकाइ लाग्यो। थकाइ? अघि अल्छी, अहिले थकाइ। अनि अल्छी भागेको भनेको होइन। खोइ के भएको हो, कस्तो ज्यान पनि भारी भयो अनि थकाइ पनि लागेको छ। के काम गर्यो र थकाइ नै लाग्ने? कि सन्चो छैन तिमीलाई? यता आऊ त। तिम्रो त अनुहार पनि न्याउरो देखेको रहेछ, सन्चो नभएको जस्तो। जाऊ जाऊ तिमी सुत, म आमालाई बोलाएर लिएर आउँछु। साथीहरू, भोलि म सिक्दैछुमा विज्ञानको सिकाइ हुनेछ, किनकि भोलि बुधबार हो। भोलि पनि आजकै समयमा कपी किताब सहित तयार भएर बस्नु होला है। आजलाई भने यति नै गरौँ। ए साथी, भन्न छुटाउन नहुने कुरा चाहिँ कोरोनाबाट बस्न मास्क लगाऊ, सामाजिक दूरी कायम गरौँ र समय समयमा मिची मिची हात धुने गरौँ। आफ्नो पढ्ने सिक्ने बानी जारी राखौं। नम्बरको महत्व किताबभित्र मात्र सीमित छैन। शकुन्तला देवीले भने झैं संख्याहरूमा जीवन हुन्छ। यिनीहरू खाली पानामा लेखिएका संकेत मात्र होइनन्। Numbers have life. They are not just symbols on paper. यतिन्जेलसम्म तपाईहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो बिरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईहरूले यस कार्यक्रमको प्रत्येक अङ्कहरू म सिक्दैछुको फेसबुक पेज www.facebook.com/म सिक्दैछुमा सुन्न सक्नुहुन्छ। त्यसै गरी म सिक्दैछु कार्यक्रमको युट्युब च्यानल www.youtube.com/म सिक्दैछुमा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रम प्रति आफ्ना जिज्ञासा अथवा गुनासाहरू हाम्रो फेसबुक पेज र इमेल ठेगाना म सिक्दैछु @gmail.com मार्फत पठाउन सक्नुहुनेछ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा एक्सप्रेस, माई इमोसन्स म्याटर, रेडियो अडियो र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिस्फर नेपालले उत्पादन गरेको हो। बसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सागर माता खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी, तिमी र हामी मिल
ए मेरो साथी तिमी र हामी मिलिजुली